हेलो साथीहरू, गुड मर्निङ। आजको मौसम चाहिँ यस्तो भएको कारणले कतै जाने मौसम छैन, त्यही भएर अब हामी घरमै अब निस्किन लागेको। मेरो भाइले चाहिँ होइन तिनचोटि नाम मलाई त्यति हजुर मात्र भन्छ कि मेरो दिदीको छोरा हो, उसको नाम चाहिँ राइडेन हो। हेर्नु है, राइडेन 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 भनौँ कि बाबु भनौँ? राइडेन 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 राइडेन। आफूलाई चुप्पा गर्नु राइडेन, आफूलाई चुप्पा गर्नु नगर्ने, आफूलाई चुप्पा नगर्ने, चुप्पा के किसी किसी गर्ने नगर्ने नगर्ने नगर्ने। आफूको माया लाग्दैन क्या हो? आफू माया लाग्दैन, आफू माया लाग्दैन। राइडेन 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 Bye guys. Bye guys.